सबैजनालाई मेरो नाम दिया राई बच्चे इन्टरभ्यू दुई सुनसारीबाट आएको र मेरो स्कुलको नाम हो इटाहारी स्पोर्ट स्कुल र आज मेरो गीतको बोल छ लौरी माया थ्री राम्रो गीत
पनि गर्न सक्नुहुन्थ्यो हैन तर जस्तो गीत गाए पनि एउटा गीतमा निभाउनु पर्ने कुराहरु हुन्छ है त्यही मुख्य कुरा हो ठीक छ एकदम राम्रोसँग निभाउनु भयो है तपाईको जस्ट हामीलाई चाहिँ तपाईको त्यो स्वरको जुन आफ्नो पन छ नि प्लस अनि तपाईको प्रोनन्सिएसन एकदम क्लियर नि त्यो मन पर्यो अनि मलाई पुरानो गायिका हुनुहुन्छ ममता दिदी सेम उहाँको एउटा उहाँको जस्तै स्वर त्यस्तो जस्तो फिल भयो कि है जस सूर्यहरूको सल्लाह हो भन्ने गीत सुन्नु होला नि है मलाई त्यस्तै फिल भयो ठिक छ राम्रो छ